नमस्कार। प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामीले बिल्कुल फरक खालको विषय वस्तुलाई बहसको विषय बनाउने भनेर उपस्थित भएका छौँ र आजको मूल विषय रहेको छ हाम्रो। यो मूल विषय यस कारणले बनेको छ कि यो काम र कदम चालेको हो भारतले, तर यो हामी छिमेकी मुलुक हौँ र छिमेकमा पानीको त असर पर्छ, राजनीतिक कदमको असर नपर्ने कुरै छैन। त्यसैले गर्दाखेरि भारतले जम्मू र कश्मीरमा चालेको कदमको सन्दर्भमा विभिन्न खालका टिप्पणीहरू, बहसहरू, विश्लेषणहरू हुन थालेका छन् र अहिले त यति बेला संविधानको सन्दर्भमा पनि खास गरी धारा 370 लाई लिएर पनि बहस हुन थालेको छ र त्यस्तो खालको बहस भइरहँदाखेरि हामीले यसमा एउटा सामूहिक बहस गर्नु उपयुक्त हुन्छ भनेर अगाडि बढ्न कोसिस गरेका छौँ र यो कदमले भारतमा कस्तो खालको राजनीतिक हलचल ल्याइरहेको छ र यसको बाछिटा भन्नुहोस्, असर भन्नुहोस् या सकारात्मक भावबाट भन्दा प्रभाव नै भन्नुहोस्, हामीलाई चाहिँ कस्तो पर्छ, हामीलाई प्रभाव कस्तो पर्छ भनेर मूल्याङ्कन गर्दा बहसलाई अघि बढाउनुभन्दा अगाडि एउटा कुरा यहाँनिर जोड्न चाहिरहेको छु। यहाँनिर नेपाल सरकारले, नेपालका राजनीतिक दलहरूले यसलाई औपचारिक रूपमा यसबारेमा खास टिप्पणी विश्लेषण गरिरहेका छैनन्। किन त भन्ने अर्को सन्दर्भ पनि यसमा जोडिएकै छ। त्यसैले आजको अङ्कमा हामी भारतले चालेको त्यो कदम जम्मू र कश्मीरको सन्दर्भमा त्यो कदम चाहिँ कस्तो हो र त्यसले पार्न सक्ने प्रभावहरू कस्ता रहनेछन् भन्नेमा बढी केन्द्रित हुनेछौँ र नेपाल सन्दर्भलाई लिएर पनि अगाडि बढ्नेछौँ। हामीसँग आज कुराकानीको लागि 3 जना अतिथिहरू हुनुहुन्छ। त्यसमध्ये एकजना हुनुहुन्छ राष्ट्रिय जनता पार्टीका नेता वृषेश चन्द्रलाल, तपाईँलाई स्वागत छ। हजुर नमस्कार। त्यसै गरी नेपाल बारमा एकपटक महासचिव भएर काम पनि गरिसक्नुभएका अधिवक्ता हुनुहुन्छ सुनिल पोखरेल र अन्तर्राष्ट्रिय कानुनको ज्ञाता भनेर पनि चिनिनुहुन्छ, तपाईँलाई पनि स्वागत छ। त्यसै गरी राजनीतिक विश्लेषकको रूपमा पछिल्ला दिनहरूमा निकै धेरै चर्चा कमाइरहनु भएका व्यक्तित्व हुनुहुन्छ देवेश झा, तपाईँलाई स्वागत छ। यसरी दर्शकबिन हामीसँग 3 जना अतिथि हुनुहुन्छ र 3 जना अतिथिसँग हामीले मूल विषय भारतको कदमकै सन्दर्भमा केन्द्रित भएर कुराकानीलाई अघि बढाउनेछौँ र सुरुवातमा म वृषेश चन्द्रलालबाट बहसलाई अघि बढाउन चाहन्छु कि नेपालमा यति निकट छिमेकी छ भारत हाम्रो, धेरै पर दक्षिण अमेरिकी मुलुक भेनेजुएलामा एउटा कदम चालिँदाखेरि हामी कहाँ स्टेटमेन्टमाथि स्टेटमेन्ट, पार्टीको स्टेटमेन्ट, नेताको स्टेटमेन्ट, सरकारको स्टेटमेन्ट आयो। भारतको यो कदमको बारेमा चाहिँ यसमा चाहिँ तपाईँ राजपाको मात्र नभइकन नेताहरूकै नेतृत्व गरेर बोलिदिनुहोस् होला। कोही पनि बोल्नु भएन, किन? मलाई लाग्छ यो भेनेजुएलाको बारेमा पनि जुन टिप्पणीहरू आयो नि त्यो चाहिँ परिपक्व थिएन, त्यो चाहिँ आउनु हुँदैन थियो जसरी आयो टिप्पणी। र त्यसपछि सरकारले त्यसबारेमा स्पष्टीकरण पनि दिनु पर्यो। सरकारले चाहिँ यो यसरी हाम्रो यो धारणा चाहिँ होइन भन्ने कुरा पनि आयो। फेरि पार्टीबाट पनि, उहाँहरूको पार्टीबाट पनि त्यस्तो कुराहरू चाहिँ उठ्यो। कुनै पनि मुलुकको आन्तरिक मामलामा हामीले चाहिँ टिप्पणी गरिहाल्नु पर्ने जरुरी छैन, अवस्था पनि छैन। र जहाँसम्म भारतले अहिले जुन कदम चालेको हो कश्मीरमा, मलाई चाहिँ के लाग्छ भने यो भारतको त बिल्कुल आन्तरिक मामला त हुँदै हो र त्यो भारतको संविधान अन्तर्गत संवैधानिक व्यवस्था र संवैधानिक प्रक्रिया अन्तर्गत भारत सरकारले यो निर्णय लिएको हो र यसलाई भारतमा चाहिने जनताले यसलाई स्वीकारेका पनि छन्। अहिलेसम्म त्यस्तै स्थिति देखा परिरहेको छ। जहाँसम्म कश्मीरको कुरा छ त कश्मीर पहिले पनि अशान्त थियो, तर त्यो अशान्ति केमा थियो भने के कारणले थियो भने आतंकवादी गतिविधिहरू त्यहाँ भइराख्ने, अलगाववादी गतिविधिहरूलाई प्रोत्साहित गर्ने प्रयासहरू आतंकवादको माध्यमबाट भइराख्ने र त्यसलाई भारतले चाहिँ त्यहाँको स्थितिलाई साम्य पार्नको निमित्त एउटा सम्पूर्ण देशको जनता सरह कश्मीरका जनतालाई पनि अधिकारहरू दिएर समानताले अगाडि बढाएर मेन स्ट्रिममा ल्याएर चाहिँ सम्बोधन गर्ने प्रयास गरेको छ। र अर्को चाहिँ के छ भने त्यहाँ लद्दाखका जनताहरू जहाँ चाहिँ बौद्ध धर्मावलम्बीहरूको बहुमत छ
लद्दाखका जनताहरूले सुरुदेखि नै हाम्रो चाहिँ छुट्टै आफ्नो स्टेट हुनुपर्छ र हामीलाई स्वशासनको अधिकार चाहिँ दिनुपर्छ भन्ने माग चाहिँ गर्दै आएका थिए। त्यसलाई पनि भारतको सरकारले सम्बोधन गर्ने प्रयास गरेको छ। अहिलेको जुन संरचना उसमा परिवर्तन गरेको छ र त्यसै पनि 370 को जुन हामी कुरा गर्छौँ त्यसमा म आउँला। त्योभन्दा अगाडि चाहिँ पोलिटिकल स्टेटमेन्टको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ यो भारतको आन्तरिक मामला हो भन्ने लागेकै कारणले पार्टीगत रूपमा भनौँ या नेपाल सरकार स्वयंले यसमा कुनै पनि स्टेटमेन्ट बिल्कुल मलाई लाग्छ के भनेदेखि कि अरू देशको मामिलामा सरकारको धारणा नै आउनुपर्छ। राजनीतिक पार्टीहरूले फरक फरक किसिमले राजनीतिक पार्टीको हैसियतबाट बोलिदिनु त्यति राम्रो पनि हुँदैन र नेपाल सरकारले पनि अहिलेसम्म कुनै प्रतिक्रिया नदिएको राम्रो हो, किनभने यो भारतको आन्तरिक मामला हो र यसमा चाहिँ नबोल्नु नै राम्रो हुन्छ। जसरी चाहिने भनौँ न भारतको विरुद्धमा अहिले आज पनि मैले सुने कि आज पाकिस्तानको स्वतन्त्रता दिवसको अवसरमा त्यहाँका प्रधानमन्त्री इमरान खानले जसरी भारतको विरुद्धमा कुराहरू चाहिँ गर्नुभयो र त्यसरी अहिले नेपालले कुनै चाहिँ त्यसमा धारणा व्यक्त गर्दाखेरि यतापट्टि या उतापट्टि भन्ने चाहिँ बोध हुन्छ। भारतको पक्षमा कि पाकिस्तानको पक्षमा भन्ने अवस्था नआओस् भन्ने तपाईँ नआओस् भने बिल्कुल असंलग्नताको यो चाहिँ नेपाल सरकारले अहिले जुन नीति अख्तियार गरेको छ मलाई लाग्छ मेरो व्यक्तिगत हिसाबमा यो चाहिँ सही नीति। सुनिल पोखरेलजी जस्तो यो तपाईँ चाहिँ अब अन्तर्राष्ट्रिय कानुनको पनि ज्ञाता भएको नाताले चाहिँ यस्तो केसमा चाहिँ पार्टीले नेताले राष्ट्रले बोल्नु उपयुक्त हुन्छ कि हुँदैन या बोल्नुपर्छ? होइन, यो घटनाको 3 वटा आयाम छ। एउटा आयाम भनेको संवैधानिकताको विषय हो। जुन कदम राष्ट्रपति कोविन्दले चाल्नुभयो अथवा त्यहाँको गृहमन्त्रीले पार्लियामेन्टमा 2टा बिल टेबल गर्नुभयो त्यसको संवैधानिकताको विषय एउटा। दोस्रो विषय भनेको योसँग राजनीति जोडिएको छ। जुन पार्टी अहिले सत्तामा छ र जसले यो बिल पार्लियामेन्टमा लग्यो उसले आफ्नो मेमा भएको लोकसभाको इलेक्सनमा यसलाई घोषणापत्रमै हालेर लगाएको थियो। घोषणापत्रमै यो विषय के गरेको थियो भने हामी बहुमतमा आयौँ भने धारा 370 र धारा 35A हामी खारेज गर्छौँ भन्ने उसको घोषित थियो। त्यसले गर्दा त्यसको अर्को आयाम भनेको राजनीति पनि भनेको हामीले हेरेनौँ पढेनौँ बेग्लै कुरा भयो तर उसले घोषणापत्रमै राखेको थियो। घोषणापत्रमै थियो। त्यसले गर्दा यसको अर्को आयाम भनेको राजनीति हो। तेस्रो यसको आयाम भनेको चाहिँ कश्मीरी जनताको अधिकारको विषय हो। 2टा विषय चाहिँ हाम्रो बन्दैन, त्यहाँको संवैधानिकताको विषय राजनीतिको विषय। तर ह्युमन राइटको विषय जब बन्छ त्यो युनिभर्सल हुन्छ। जसरी त्यहाँका 2टा मुख्यमन्त्री अथवा पूर्व मुख्यमन्त्रीहरूलाई नजरबन्दमा राखिएको छ, सबै सुविधाहरू कटौती गरिएको छ, त्यहाँ जनताहरूलाई भनौँ न अधिकारबाट वञ्चित गरिएको भन्ने जुन विषय छ त्यो विषय चाहिँ ग्लोबल विषय बन्छ। त्यो चाहिँ हाम्रो पनि सरकारको विषय बन्छ है। जब मानव अधिकारको विषय बन्छ भने यो राष्ट्र अथवा त्यो राष्ट्र चाहे त्यो अमेरिकामा होस्, भेनेजुलामा होस्, इन्डियामा होस्, पाकिस्तानमा होस्, मानव अधिकारको विषय चाहिँ हाम्रो विषय बन्छ। सायद हामीले त्यसमा चाहिँ कन्सर्न राख्नुपर्छ। अघिल्लो 2टा विषय चाहिँ अघि नै ब्रिकेश सरले भने जस्तो त्यो त्यहाँको आन्तरिक विषय हो। संवैधानिकताको विषय छ भने त्यो विषय त्यहाँको सर्वोच्च अदालतमा गएको छ, त्यसले व्याख्या गर्ला। राजनीतिक विषय हो भने त राजनीतिमा त तपाईँको एजेन्डा लिएरै गएको छ, त्यो एजेन्डालाई अनुमोदन गरेर उनीहरूलाई बहुमत दिएको छ भने त्यहाँको जनताले अनुमोदन गरेर मान्नुपर्छ। त्यो संवैधानिक विषय चाहिँ जस्तो धारा 370 अन्तर्गत चाहिँ उसले जस्तो तपाईँले भन्नुभयो भने घोषणापत्रमै लेखेर गएको थियो यदि हामीले जित्यौँ भनेदेखि यो चाहिँ निलम्बन गर्छौँ भनेर है। संवैधानिक रूपमा चाहिँ कति सही ठाउँमा देख्नुहुन्छ तपाईँ? यसको पछाडि थोरै जानुपर्छ। यो के हो भन्दाखेरि न त धारा 370 न त धारा 35A, 2टै भारतको संविधान जारी हुँदाखेरि आएको चिज होइन। 35A 1954मा राष्ट्रपति राजेन्द्र प्रसाद, त्यतिखेर राष्ट्रपति राजेन्द्र प्रसादले यस्तै गरी आजको जसरी राष्ट्रपतिको घोषणा जुन छ त्यसै गरी घोषणा गरेर 35A थपिया हो। 370 भनेको चाहिँ भारतको संविधान आउनुभन्दा अगाडि कश्मीर पाकिस्तानमा जाने कि भारतमा मिल्ने भन्ने कुरा त्यहाँको राजा हरि सिंहसँग सम्झौता गर्यो। त्यसलाई चाहिँ 47मा गर्यो। त्यसमा के भन्यो भनेदेखि इन्स्ट्रुमेन्ट अफ एक्सेसन भन्यो। त्यसबाट उनीहरूले के स्वीकार गर्यो भने हामी चाहिँ भारततर्फ रहन्छौँ। अब म भारततर्फ रहेपछि के पाउँछु भनिसकेपछि त्यतिखेरका प्रधानमन्त्री र त्यतिखेरको भारतको सत्ताले के भन्यो भन्दाखेरि भने म तिमीलाई संविधानको धारा 370मा स्पेसल अधिकार दिन्छु है, म विशेष अधिकार दिन्छु। जबकि त्यसको भाषा 370 को हेर्नु भने टेम्पोररी भन्ने छ, अझै पनि टेम्पोररी स्पेसल राइट्स भनेको छ संविधानको धारा 370मा। तर त्यतिखेर के स्वीकार गरियो भन्दाखेरि भने म तिमीलाई
अन्य राज्यका जनताभन्दा फरक सुविधा दिन्छु, विशेष अधिकार दिन्छु। त्यो कुरालाई के गरियो भन्दाखेरि भने जनवरी 2050 जारी भएको संविधानमा व्यवस्था गरियो। त्यसले गर्दाखेरि त्यो चाहिँ कन्स्टिट्युसनल अगाडि पनि स्वीकार गरिएको, पछि संविधान आउँदा पनि स्वीकार गरियो। त्यसमा थप व्यवस्था गर्नको लागि के गर्यो भने राष्ट्रपतिले फेरि धारा 35A थपेर त्यसमा फेरि एउटा तपाईँले भने एउटा कुरा मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ त्यहाँ स्पेसल भनेर भनिएको छ, अनि फेरि सँगै टेम्पोररी पनि भनिएको छ क्या। यस, टेम्पोररी भनेको 70 वर्ष पनि टेम्पोररी हुन्छ। आजको दिनमा पनि संविधानको धारा 370 हेर्नुभयो भने टेम्पोररी नै छ, टेम्पोररी नै छ। त्यही अनुसारको उनीहरूलाई व्यवस्था गर्यो। तर के गर्यो भन्दाखेरि जस्तै फन्डामेन्टल राइटको व्यवस्था गर्यो, हामीका पनि के भने सम्पत्तिको उपभोग सम्बन्धी अधिकार संविधानमा व्यवस्था गर्यो, जनरल व्यवस्था आयो। अब कश्मीरमा प्रब्लम के आयो भन्दाखेरि भने ल सम्पत्तिको उपभोग भनिसकेपछि हाम्रा त सम्पत्ति समस्या हुने भयो। अनि धारा 35 ल्याएर के गरियो भन्दाखेरि भने कश्मीरीले मात्रै त्यहाँ सम्पत्ति किन्न पाउने, त्यो व्यवस्था चाहिँ कहाँ लगेर राख्यो भन्दाखेरि भने कश्मीरको संविधानमा लगेर राख्यो। सम्पत्ति खरिददेखि लिएर त्यहाँका थाई बासिन्दा को हुन्छन् भन्दाखेरि भने 3वटा शर्त राखिदियो। एउटा 47 भन्दा अगाडि त्यहाँका बाबुआमा जसबाट जन्मिएका सन्तान अथवा त्योभन्दा अगाडिका जनता, त्यसपछि गएर निरन्तर 10 वर्ष त्यहाँ बसेका मान्छे। इन्टायर इन्डियनलाई के गर्यो भन्दाखेरि भने त्यो कश्मीरभन्दा अलग थलग राखेको अवस्था चाहिँ हो। तर त्यो कुरा संविधानबाट त्यतिखेर संविधान बनाउने दस्तावेजमा स्वीकार गरिएको चिज चाहिँ हो, जसलाई आज अहिले राष्ट्रपति कोविन्दको त्यो डिक्लेरेसनबाट चाहिँ अब यसलाई नटसेलमा भन्ने हो भने हिजो राजेन्द्र प्रसाद राष्ट्रपति हुँदाखेरि जे घोषणा गरेर दिनुभयो, आज राष्ट्रपति कोविन्दले 2019 त्यो चाहिँ फिर्ता लिने। यस देवेश शाह सर, यो तपाईँले चाहिँ यसको अलिकति मेन ढङ्गबाट विश्लेषण गर्ने हो भनेदेखि चाहिँ भारतको यो कदमलाई चाहिँ के भन्न सकिन्छ, यसको प्रभाव के पर्छ? अब यसको प्रभाव हामी नेपाली मिडियामा यसको प्रभाव देखिरहेछौँ। त्यो त कता कता 1974-75तिर सिक्किम विलयको समयमा जुन काठमाडौँ तरङ्गित भएको थियो, उस्तै तरङ्ग अहिले नेपाली मिडियामा देखा परेको छ। एक किसिमको भएको एक किसिमको त्रास। अब आज प्रदीप गिरिजीले संसदीय समितिमै भनिदिनु भएको छ कि भारतले सक्यो भने सिक्किमै बनाइदिन्छ, भुटानै बनाइदिन्छ। भीम रावलजीले पनि एकदम कडा रूपमा प्रस्तुत भएर अब हाम्रो सिमाना मिचिएको छ, हाम्रो अतिक्रमण गरिएको छ, मतलब लगायतका कुराहरू त्यो सबै प्रतिध्वनि त्यो मिडियाले क्रिएट गरेको एउटा जुन हाइप छ त्यसको प्रतिध्वनि त्यहाँ देखियो। त्यो खास चाहिँ के छ भने मिडियाले क्रिएट गरेको हाइप भन्नुहुन्छ हो। यो म किन भन्छु, यो शब्द म किन प्रयोग गर्छु भने मलाई लाग्छ कश्मीरमा भारतले गरेको एक्सन प्रतिको प्रतिक्रियाहरूमा सबभन्दा एग्रेसिभली अभियसली पाकिस्तान आएको छ र त्यसपछि नेपाली मिडियाकै नम्बर आउँछ। अन्य इन्टरनेसनल मिडिया अथवा इभन चाइनाको पनि प्रतिक्रिया हेर्ने हो भने नेपाली मिडिया जति कडा छैन, जबकि चाइनाको सीमा नै त्यहाँ टच गरिरहेछ अक्साई चीनमा। नेपालको त सीमा पनि टच गरिरहेको छैन। नेपालको कुनै व्यावसायिक अथवा कुनै प्रशासनिक राजनीतिक कुनै पनि प्रकारको इम्प्याक्ट पडिरहेको छैन। तर त्यो सिक्किम विलयको घटनाबाट त्रसित नेपालले मिडिया मार्फत आफ्नो कुरा निकालिरहेछ र त्यसको इम्प्याक्ट त्यही। अब यो लगभग सुनिल पोखरेलजीले कुरा राखिसक्नु भएको छ। यो कस्तो भयो भने यसलाई अलिकति बुझ्नुपर्छ। यो इन्डिया इन्डिपेन्डेन्स एक्ट अनुसार भारत स्वतन्त्र भएको हो, पाकिस्तान पनि स्वतन्त्र भएको हो। त्यो स्वतन्त्र हुने बेलामा एउटा फर्मुला के तय गरियो भने त्योभन्दा पहिले प्रशासनिक संरचनालाई दुई प्रकारको प्रशासनिक संरचना थियो। ब्रिटिस डोमिनियनमा अथवा ब्रिटिसहरूको प्रत्यक्ष शासनमा भएका इलाकाहरू र ब्रिटिसहरूको अप्रत्यक्ष शासनमा प्रिन्सली स्टेट अथवा राजा रजौडाहरू मार्फत सञ्चालित भएका राज्यहरू। अब इन्डिया इन्डिपेन्डेन्स एक्टले के भन्यो भने पाकिस्तान र भारत बन्ने भयो। अब बन्ने भएपछि सीमा त छुट्याइदियो पाकिस्तान र भारतको। त्यसपछि पनि यो इन्डिया इन्डिपेन्डेन्स एक्ट मार्फत ब्रिटिसले के त्यहाँ राख्यो भने यो प्रिन्सली स्टेट्सहरू, यो 550वटा प्रिन्सली स्टेट, 550 भन्दा अलि बढी नै थिए, ती प्रिन्सली स्टेट्सहरू रोज्न पाउँछन् त्यो इन्डियन उसमा रहने कि भारतको उसमा रहने। त्यसलाई डिफाइन कसरी गर्ने भने अब त्यसपछि केही राजनीतिक घटनाक्रमहरू भयो। करिब 550 राजा रजौटाहरूलाई सम्मेलन गरेर भारतमा विलय गराइयो अथवा गरियो, त्यो आफ्नो ठाउँमा छ। कश्मीरको हकमा के भएको देखिन्छ भने कश्मीर तत्कालै भारतमा विलय भएको छैन।
त्यही अवस्थामा। तर पछि चाहिँ 47मा इन्डिपेन्डेन्स भएपछि पाकिस्तानको सीमाबाट पठान गुरिल्लाहरूले कश्मीरी क्षेत्रमा अतिक्रमण गरेको छ। त्यसमा आरोपित पाकिस्तानी सेना पनि भयो त्यति बेला। अनि त्यो भइसकेपछि अब महाराजा हरि सिंह त्यति बेलाका शासक थिए कश्मीरका, र त्यो अब त्यहाँ एउटा कुरा के भनिन्छ भने त्यो मुस्लिम बहुल आबादी इलाका भएकोले पाकिस्तानले त्यसमाथि आफ्नो दावा गरेको थियो। अब एउटा त्यहाँ अचम्म लाग्ने कुरो के छ भने मुस्लिम बहुल इलाका हुँदाहुँदै त्यहाँ हिन्दू राजाको राज थियो। त्यो महाराजा हरि सिंह हिन्दू राजा हुनुहुन्थ्यो र उहाँको राज थियो त्यो। अब राजाहरू मार्फत नै सबै प्रिन्सली स्टेट्सहरूले आफूलाई भारतमा विलय गरेको थियो। त के देखिन्छ भने 26 अक्टोबर 1947मा महाराजा हरि सिंहले तत्कालीन सरकारको उसमा लर्ड माउन्टबेटन त्यति बेला गभर्नर जनरल अफ इन्डियामा नियुक्त भइसक्नु भएको थियो भारतको राष्ट्रपतिबाट। उहाँ समक्ष उहाँ सुनिल पोखरेलजीले भनिसक्नु भएको छ इन्स्ट्रुमेन्ट अफ एक्सेसन मार्फत भारतमा विलय हुने भनेर उहाँले प्ली गर्नुभएको रहेछ। र 26 अक्टोबरको प्लीलाई 27 अक्टोबरमा लर्ड माउन्टबेटनले एक्सेप्ट गरेको छ उसको भारतमा विलयको प्रस्तावलाई। अब त्यसपछि केही नेगोसिएसनहरू शेख अब्दुल्ला पनि प्रवेश गर्छ त्यहाँ। शेख अब्दुल्लाको प्रवेश भएपछि त्यहाँ नेहरूसँग केही नेगोसिएसन हुन्छ। हालाकि त्यो नेगोसिएसनलाई आउटराइट भारत संविधानका डाक्टर भीमराव अम्बेडकरले त्यसलाई आउटराइट रिजेक्ट गर्नुभएको छ। त्यसको डकुमेन्ट्सहरू पनि छन्। भीमराव अम्बेडकरले सोझै के भन्नुभएको छ भने अब तपाईँको सुरक्षा भारतले गरिदिनुपर्ने, सडक भारतले बनाइदिनुपर्ने, तपाईँको सारा खाद्यान्नदेखि सब चिज भारतले गरिदिनुपर्ने, तर तपाईँ चाहिँ छुट्टै राष्ट्र हुने, छुट्टै झन्डा हुने, छुट्टै राष्ट्रपति हुने यो सम्भव छैन, म यस्तो संविधानमा गर्न सक्दैन। अनि पछि नेहरूजीले सम आयङ्गर मार्फत यो कुरालाई इन्ट्रोड्युस गराउनु भएको छ र मैले बुझेसम्म त्यो विषय भारतको संसदबाट त्यति बेला पारित भएको छैन। त्यो क्याबिनेटबाट डिसिजन भएर भारतको राष्ट्रपति मार्फत जस्तो सुनिलजीले भन्नुभयो भारतको राष्ट्रपति मार्फत इम्प्लिमेन्ट गरेको छ। अब यो परिस्थिति त्यति बेलाको थियो। राजनीतिमा नेगोसिएसन्सहरू भइरहन्छ। अब हामी कहाँ नेगोसिएसन भयो सुशील कोइरालाजी लगायतका त्यो नेगोसिएसन तपाईँलाई स्मरणमा होला, तर पनि सुशील कोइरालाजी प्रधानमन्त्रीमा लड्नुभयो, नेगोसिएसन त थिएन। त राजनीतिक नेगोसिएसनहरूको कुनै लिगल राइट्स हुँदैन। त्यो राजनीतिक नेगोसिएसनहरू शक्तिको आधारमा परिभाषित हुन्छ। अब हाम्रो विभिन्न सम्झौताहरू छन् शक्तिको आधारमा परिभाषित हुने। कश्मीरको यो मुद्दामा अहिलेसम्म के देखिन्छ भने अब भारतले यसको लागि विश्व समुदायसँग केही बार्गेनिङ गर्नुपर्ने अवस्था आउला, गरिरह पनि छ। जस्तो भारतीय विदेश मन्त्री जयशङ्कर भर्खर चीन भ्रमण गरेर फर्किनु भएको हामीले जानकारी पाएछौँ मिडिया मार्फत। उहाँले चीनलाई प्रत्युत्तरमा के भन्नुभएको छ भने जुन टेरिटोरियल इन्टिग्रिटी छ त्यसमा हामी कुनै प्रकारको हस्तक्षेप गर्ने छैन, त्यो भनेर चीनलाई थामथुम पारिएको छ तत्कालको लागि। त्यसैले अब भारतको सम्पूर्ण राष्ट्रभित्रमा कुनै गम्भीर घटना यही कारणले भएको खबर अहिलेसम्म छैन। इभन कुरा जस्तो यो बारेमा हामीले यति विमर्श गरिरहँदाखेरि चाहिँ यति बेला अब दोस्रोचोटि प्रधानमन्त्री चुनिए मोदी, त्यो चुनिसकेपछि अघि जस्तो अघि सुनिल सरले भन्नुभयो कि घोषणापत्रमै थियो यो कुरा, हामीले जित्यो मध्ये कि यो गर्छ त्यो प्रमिस थियो, इलेक्टोरल प्रमिस। उसलाई यो कदम चाल्नुपर्ने आवश्यकता चाहिँ के थियो जबकि 70 वर्षदेखि त चलि नै राखेको थियो? त्यो इलेक्टोरल प्रमिस थियो। अब कस्तो हुन्छ भने इलेक्टोरल प्रमिसमा अब जस्तो राम मन्दिर बनाउने प्रमिस बिजेपीले पुरा गर्न नसकेको उसमाथि आरोप छ। त्यो विषयमा भारतको सर्वोच्च अदालतमा मुद्दा विचाराधीन भएकोले त्यहाँ एउटा सेल्टर ठाउँ छ कि मुद्दा अदालतमा विचाराधीन भएकोले यसमा डिसिजन गर्नु उपयुक्त हुँदैनन्। तर यो विषय त कहीँ विचाराधीन छैन। यो इलेक्टोरल प्रमिस छ। चुनावी प्रमिस जुन हुन्छन् त्यो पार्टी बहुमतमा पनि अब 2/3 बहुमतमा आइसकेपछि त उसलाई त एक्जिक्युसनमा जानै पर्ने भयो। फेरि अब भारतीय जनता पार्टी घोषित रूपमै हिन्दूवादी पार्टी हो, उसले त्यस प्रकारको कुराहरू त्यस प्रकारको विषयहरूलाई त प्रोजेक्ट गर्नु पनि उसको धर्ममा हुन्छ, उसको त्यो राजनीतिक निर्णयमै आउँछ, त्यो गर्नै पर्ने हो। त उसले गर्यो। त्यो यो विषय फेरि कस्तो छ भने यो विषय धेरै दिनदेखि बहसमा थियो, धेरै दिनदेखि। अब कङ्ग्रेसको धेरै दिनदेखि त कङ्ग्रेस बहुमतमा सरकारमै छैन, त्यो एउटा लिजर छ कङ्ग्रेससँग, उसको सरकारै छैन, उसले कसरी गर्न सक्ने। तर सरकारमा हुँदा पनि कङ्ग्रेसमाथि तुष्टिकरणको राजनीतिको आरोप लाग्दै आएको छ पहिलेदेखि, अल्पसङ्ख्यकको तुष्टिकरण लगायतको। अब यो विषय फेरि फरक दिशामा जान्छ, त्यतातिर नजाउँ।
कश्मीरको मुद्दामा अहिले भारतीय जनता पार्टीले आफ्नो वाचालाई पुरा गरेको छ। उसले जुन प्रमिस गरेको थियो बहुमत पायो उसले पुरा गर्यो। यो कुरा यति मात्रै हो। कश्मीरमा चाहिँ यसको प्रोटेस्ट त भइरहेको छ। कश्मीरमा प्रोटेस्टका खबरहरू छन्। अब प्रोटेस्ट हुन्छ त्यो अब बिजुलीको स्विच जस्तो स्विच अफ गर्यो भने बिजुली बत्ती निभिन्छ भन्ने त हुँदै होइन नि। भर्खर हिजोसम्म त्यत्रो आतङ्कवादी गतिविधि भइरहेको ठाउँमा रातका रात के परिवर्तन हुन्छ? तर पनि एउटा चिज के छ भने भर्खर यो बकरिद भएको छ र त्यसमा शान्तिपूर्वक त्यो सम्पन्न भएको छ र क्रमिक रूपमा अब जम्मू त लगभग जम्मू र लद्दाख त लगभग नर्मल भइसकेको छ। त्यहाँ त खासै कुनै घटना छैनन्। कश्मीरमा छिटफुट केही घटनाहरूको खबर छ अन्तर्राष्ट्रिय मिडियामा। भारतीय मिडियाले त ल्याइरहेको छैन। अब उसले त ल्याउने पनि अहिले होइन। सेन्सिटिभ इस्यु छ। इभन भारतको सर्वोच्च अदालतले नै रिट लिन अस्वीकार गरेको छ सेन्सिटिभ इस्यु भनेर। त्यसैले यो विषयमा तुरन्तै त्यहाँ शान्ति भएर एकदम खुसहाली भइहाल्छ भन्ने आशा त गर्नु मिल्दैन। तर पनि शान्तिको दिशामा यदि गइरहेको छ भने सुनिलजीसँग म सहमत छु एउटा विषयमा कि यो मानवाधिकारसँग जोडिएका विषय अन्तर्राष्ट्रिय विषय हुन्छ। बाँकी चाहिँ आन्तरिक विषय त्यो बाँकी त्यसबाहेक आन्तरिक विषय हो। यदि उनीहरूले व्यवस्थापन गर्छ भने इट्स ओके। म विशेष चन्द्रलालकोमा आएँ जस्तो अब यो तपाईँ एउटा राजनीतिक नेता भएको नाताले हाम्रो छिमेकी मुलुक त हाम्रो भारत, त्यसले लिने राजनीतिक कदमहरूको प्रभाव असर हामीमा कति पर्छ? होइन, असर त दुनियाँमा कुनै पनि राजनीतिक घटना जो महत्त्वपूर्ण घटना हुन्छ त्यसको असर त हामीमा परिहाल्छ। छिमेकीको नपर्ने त कुरै भएन। अहिले परेको छ कि छैन? तर मलाई चाहिँ के लाग्छ भने नेपालमा पनि यो भारतले अहिले जुन कदम चाहिँ चालेको छ त्यसको मलाई चाहिँ के लाग्छ भने राम्रै असर परेको छ। छिटपुट कुराहरू अब जस्तै अघि देवेश सरले भन्नुभयो यहाँको मिडिया या कसैले, म मिडिया वा कसैले आरोपित गर्न चाहन्न, तर यहाँ के छ भनेदेखि अब त्यो हरेक क्षेत्र कहीँ न कहीँबाट परिचालित रहेको चाहिँ हाम्रो नेपालको स्थिति छ। र त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू एउटा समूहले एउटा चाहिँ उसले गर्छ भने जस्तो मलाई चाहिँ लाग्छ। त्यो परिचालितको परिभाषाभित्र राजनीतिक पार्टीहरू पर्छन् कि पर्दैनन्? बिल्कुल, मैले भने नि हरेक क्षेत्र कुनै न कुनै हिसाब किताबले त्यो परिचालित रहेको यहाँको अवस्थामा अहिले जुन देखिएको छ भारतको विरुद्धमा चाहिने खास शक्तिहरू जुन लागेको छ र आज पनि सुनियो। अब पाकिस्तान पनि हाम्रो मित्र देश नै हो, तर पाकिस्तानले जसरी चाहिने त्यसबारेमा प्रतिक्रिया दिँदैछ। अब त्यहाँ नोट गर्ने कुरा के छ भने तालिबानले सबभन्दा पहिले त्यो प्रतिक्रिया दिँदाखेरि एउटा कुरा के भन्यो भनेदेखि कि भारत र पाकिस्तानको जुन आफ्नो मतभेद छ या सङ्घर्ष चलिरहेको छ त्यसको थिएटर हामी चाहिँ बन्न चाहँदैनौँ भन्दाखेरि उनीहरू चाहिँ बिल्कुल आफूलाई चाहिँ अलग र त्यहाँ चाहिँ के भनेदेखि अहिले देवेश सरले जुन कुराहरू भन्नुभयो त्यसमा म अलिकति एड गर्न चाहन्छु। यो खालि इलेक्सनमा गरिएको प्रोमिस मात्रै होइन। यो के हो? यो चाहिँ एउटा राजनीतिक नेतृत्वले सरकारले यस्तो कदम चाहिँ चाल्नै पर्ने अवस्था चाहिँ त्यहाँ थियो मलाई जस्तो लाग्छ। म उहाँकै कुरामा एड गर्न चाहन्छु, उहाँको कुरालाई समर्थन गर्दै। त्यो के हो भने त्यहाँ आतङ्कवादी गतिविधिहरू थियो र त्यो आतङ्कवादी गतिविधिहरूको सुरुवात नै आतङ्कवाद भएको थियो। जस्तै म तपाईँलाई त्यसको चाहिँ उदाहरण दिउँ कि दुईटा अप्सन चाहिँ राखिएको थियो, या त भारतसँग मिल या पाकिस्तानसँग मिल, या तिमी छुट्टै बस्न चाहन्छौ भने त्यो पनि तिम्रो निर्णय चाहिँ हुन सक्छ। र त्यसका निमित्त 12 अगस्त 1947मा भारत पाकिस्तान र हरि सिंहको बिचमा यथास्थिति सन्धि भन्छ त्यसलाई, त्यो भएको थियो। तर त्यसको लगत्तै चाहिँ के हो भने अक्टोबरमा आएर सेप्टेम्बर 1 महिनापछि अक्टोबरमा आएर पाकिस्तानको हमला भयो। भन्न त त्यो कबाइलीहरूको हमला भनेर भनियो, तर जुन हतियारहरू त्यहाँ चाहिँ प्राप्त भयो त्यो हतियारहरू पाकिस्तानी सेनाको थियो र पाकिस्तानका रिटायर्ड फौजीहरू त्यसपछि छुट्टीमा बसेका फौजीहरू त्यसको कमान्ड गरिरहेको थिए भन्ने कुराहरू पनि सबैको अगाडि चाहिने छर्लङ थियो। मैले भन्न खोजेको के भने यो कश्मीरको जुन समस्या हो
त्यो कश्मीरको समस्या आतंकवादबाटै सुरु भएको छ। कबाइलीको नाममा चाहिने हतियार बन्दहरूलाई पठाएर अनि भारतमा चाहिने अस्थिरता ल्याउने र त्यो निरन्तर जारी रहँदै आएको छ। दुनियाँले यसलाई चाहिने के भनेदेखि अहिले स्वीकार गर्यो। अब यसबाट यो कदमले चाहिँ अनि त्यहाँ ल ठिक छ होला, त्यहाँ आतंकवाद थियो, हरेक दिन जस्तो बम पड्किराखेको थियो, एकदमै कडा सुरक्षा व्यवस्था थियो, यो सबै ठिक थियो। अब चाहिँ हट्छ, राम राज्य हुन्छ। राम राज्य तुरुन्तै त हुँदैन, तर त्यसको नियन्त्रण अब पहिले जुन बाधाहरू अवरोधहरू आउँथे र विभिन्न राजनीतिक कुराहरूले गर्दाखेरि सही कुरा पनि भन्न अप्ठ्यारो मान्थे त्यहाँका नेतृत्वहरू र यङ जेनेरेसनलाई जसरी चाहिँ अगाडि ल्याउनु पर्ने थियो त्यो चाहिँ आउन सकिरहेको थिएनन्। त्यस कारणले भारतको सुरक्षा स्थिति पनि मजबुत हुन्छ र यसले गर्दाखेरि एउटा नयाँ किसिमको राजनीतिको विकास पनि कश्मीरमा हुन्छ भन्ने जस्तो मलाई चाहिँ लाग्छ। र मलाई के लाग्छ भने भारत जसरी इन्भल्भ थियो त्यहाँ यो आतंकवादको विरुद्धमा र उक्साइएका अलगाववादको विरुद्धमा त्यसलाई नियन्त्रण गर्नका निमित्त राजनीतिक नेतृत्वले एउटा सरकारले आफ्नो भूभागमा आफ्नो क्षेत्रमा जसरी चाहिने कदम चाल्नुपर्ने हो त्यसरी कदम चाहिने चाल्यो। त्यसकारण भारतको जनताको समर्थन त छँदैछ। चीनले पनि जयशंकर हाम्रो भारतको विदेश मन्त्री जयशंकरको कुरा आयो, उहाँ चीनमा नपुग्दै पनि चीनको प्रतिक्रिया आएको थियो नि, यथास्थितिलाई मेन्टेन गरेर राखौँ, यथास्थिति नबिगारौँ भन्दाखेरि अपरोक्ष रूपमा चीनले यो भारतको कदम उसको आन्तरिक मामला हो र यसले गर्दाखेरि त्यो क्षेत्रीय असन्तुलन बिग्रिनु हुँदैन, यथास्थितिमा हामी बस्नुपर्छ भनेर चाहिँ चीनले पनि भनेको छ त्यसलाई के। त्यसमै नेपाल गभर्मेन्टले पनि एउटा धारणा चाहिँ यही बनाउनु पर्यो नि कि यो भारतको आन्तरिक मामला हो, ठिक गर्यो भन्ने ढङ्गले बनाउनु पर्यो। मलाई चाहिँ के लाग्छ भने नेपाल गभर्मेन्टले त्यो धारणा बनाएको छ र त्यस कारणले प्रतिक्रिया दिइरहेको छैन, यसलाई नर्मल घटनाको रूपमा लिइरहेको छ। आफ्नो भूभागमा आफ्नो क्षेत्रमा आफ्नो संविधान वास्तवमै यो नर्मल घटना हो। यो भारतको चर्चा छ नि होइन, 70 वर्षपछि यति ठुलो घटना, जबकि कश्मीर जति बेला लिएको त्यति बेला ठुलो घटना थियो, त्यसपछि यो ठुलो घटना भनेर यति ठुलो बहस विश्लेषण भइराखेको छ नि होइन। एउटा कुरा के छ भने हामीले यो दृष्टिकोणबाट पनि सोच्नुपर्छ कि 70 वर्षदेखि 370 र 35 यसले त काम गरेन नि। त्यहाँ अलगाववाद भनौँ या आतंकवाद भनौँ र जुन स्थिरता थियो त्यो चाहिने तपाईँको चाहिने प्राप्त गर्न सकिएन नि। 370 र 35A उहाँले भने जस्तै त्यो त त्यसमा लेखिएकै छ, यो टेम्पोररी हो, टेम्पोररी र हो स्पेसल पनि हो भन्दाखेरि के भने अहिलेको अवस्थाको लागि यो स्पेसल हो, तर यो सदाको लागि चाहिँ होइन भन्ने कुरा त 370 सङ्घमा नै लेखिएको छ र 370ले र 35A ले त्यसको निकास चाहिने दिन सकेन। जसरी जम्मू कश्मीरको विकास हुनुपर्ने, जसरी त्यहाँका भनौँ न आम पब्लिक अगाडि बढ्नुपर्ने त्यो सब अवस्था भएन। त्यहाँ चाहिने के भनेदेखि भारत यस्तो अब औद्योगिक क्षेत्रमा विकास गरिसकेको मुलुक, त्यहाँ औद्योगिक संरचनाहरूको निर्माण हुन सकेन, त्यहाँ चाहिने लगानी हुन सकेन, बेरोजगारीको अवसर पनि त्यस्तै थियो र पारम्परिक समाज बिस्तारै पारम्परिक समाजको गति चाहिँ अत्यन्त पनि त्यसलाई स्वर्गको टुक्रा भनिन्थ्यो नि होइन। त्यो त त्यसको ब्युटी छ होइन, त्यसको आफ्नो भौगोलिक संरचना छ, त्यस हिसाबले हामीले हेर्नुपर्छ। र फेरि 370 को र 35A को कुरा गर्दाखेरि एउटा कुरा हामीले यो अरू पनि बुझ्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ कि त्यहाँको उत्तर गिलगित क्षेत्र जुन छ नि त्यो मुस्लिम बहुल क्षेत्र, कश्मीरको घाटीमा फेरि जम्मूतिर हिन्दूहरूको र उता चाहिँ मुस्लिमहरूको र त्यसपछि लद्दाखमा बौद्ध बहुल क्षेत्र थियो र यो 370 र यो 35A ले गर्दाखेरि त्यो सम्मिश्रण हुन दिन सकिरहेको थिएन कि समरस भावना चाहिने जाग्न दिइरहेको थिएन। अलिकति फरक हामी छौँ भन्ने भावना चाहिने अगाडि बढ्दै गइरहेको थियो। त्यसलाई पनि सम्बोधन गरेर त्यसलाई साम्य गर्नुपर्ने, अब बराबर बनाइदियो, बराबर बनाउने प्रयासमा यो ठुलो कदम चाहिँ हो। सुनिल सर जस्तो यो नि जस्तो अब बराबरै गर्नु थियो भनेदेखि स्पेसल भनेर त राखिँदैन थियो होला र कश्मीरकै हकको कुरा गर्ने हो भनेदेखि अहिले जस्तो मोदीले जुन कदम चाल्यो अथवा मोदी सरकारले, योभन्दा पहिला नेहरूलाई पनि यो अवसर प्राप्त थियो,
अरूलाई पनि यो अवसर प्राप्त थियो, तर मुस्लिम बहुल क्षेत्र भएको हुनाले पख है भनेर त्यति बेला पनि राखिएको थियो। अहिले चाहिँ यो कदम चाल्नुपर्ने के पर्यो त्यस्तो? होइन, यसको लामो ब्याकग्राउन्डसम्म तपाईँलाई निवेदन गर्छु। सबभन्दा पहिले यो धारा 370 को आश्वासन कश्मीरीहरूलाई नदिएको भए कश्मीरी इन्डियामा हुँदैन थियो, यो पक्का पक्की थियो। तिमीलाई स्पेसल प्रिभिलेज हामी कन्स्टिट्युसनमा दिन्छौँ भनिसकेपछि उनीहरू पाकिस्तान त्यो स्पेसल चाहिँ प्रिभिलेज भनेको चाहिँ उनीहरूले आफ्नो अलग झन्डा, अलग संविधान, अलग राष्ट्रिय गान, अलग, अनि त्यहाँ सम्पत्ति खरिद बिक्रीको कुरा, त्यहाँ थाई बसोबासको कुरा लगायतको 35A ले त्यो ग्यारेन्टी गर्छ। यो चिज त्यतिखेर नेहरूले तत्कालिक परिस्थितिलाई डिल गर्न आज के गरिरहेछ भन्दा एकछिन यसो गरौँ, त्यहाँ पुग्नुभन्दा त्यो चाहिँ किन स्पेसल किन डिमान्ड गरे जस्तो लाग्छ तपाईँलाई? कश्मीरले उसँग अप्सन थियो नि त, पाकिस्तानमा जाने कि इन्डियामा बस्ने भन्ने थियो। तैपनि उसलाई त्यो किन चाहियो त? उसलाई जबकि भारतसँग अथवा भारत या पाकिस्तानसँग मिल्नु छ, उसले त्यो शर्तसहित जाँदैछ। हामीलाई चाहिँ यो स्पेसल प्रिभिलेज दियो है कि हाम्रो अलग्गै संविधान हुन्छ, हाम्रो अलग्गै गान हुन्छ, अलग्गै आदि इत्यादि हुन्छ, त्यो चाहिँ किन चाहियो रहेछ? त्यतिखेरको पोलिटिक्स भनेको ब्रिटिसले छोडेको, पाकिस्तान छुटेर गएको, पश्चिम पाकिस्तान जसलाई POK भन्छ, पाकिस्तान अकुपाइड कश्मीर भन्छ, त्यो पाकिस्तानमा मिलिसकेको, यो राजा हरिसिंहको यतापट्टिको कश्मीर चाहिँ बाँकी भएको। उसँग दुईवटा अप्सन थियो, एउटा पाकिस्तानले सरेन्डर गरिदिएर पाकिस्तानतिर मिल्न पनि जान सक्थ्यो, अर्को भारतीय त्यतिखेरको सरदार पटेललाई गृहमन्त्री जो हुनुहुन्थ्यो उहाँलाई अनुरोध गरेर उनीहरूले हामीलाई यहाँबाट बचाऊ, त्यसपछि हामी इन्स्ट्रुमेन्ट अफ एक्सेसनबाट गएर तिमीसँग मिल्छु भन्ने गर्यो। तर त्यो मिलिराख्दा उसले शर्त के राख्यो भन्दाखेरि भने केही त मैले स्पेसल पाउनुपर्छ। त्यतिखेर वास्तवमा थोरै के पनि स्मेल आउँथ्यो, यद्यपि कि त्यहाँ राजा हिन्दू थिए तर बहुल चाहिँ मुस्लिम बहुल। अब यतापट्टि लार्जर हिन्दू डोमिनेन्टमा आउँदाखेरि हामी त के हुन्छौँ भनेपछि थोरै प्रिभिलेज खोज्यो उनीहरूले, र त्यतिखेरको अवस्था फ्रजाइल थियो। अनिखेर के गर्यो भने यिनीहरूले ल 370 बमोजिम तिमीहरूलाई हामी स्पेसल दिन्छौँ नि त, त्यो भनिसकेपछि यता आएर बसेको। भनेको त 370 नदिएको भएदेखि सायद नमिल्न, सायद यता नआउन सक्थ्यो होला। तर अहिलेको कन्टेक्स्ट भनेको उहाँहरू दुईजनासँग म थोरै डिफर गरेँ। यही मुद्दामा तपाईँ फरक केही हो र? म अलिकति यसमा चाहिँ यसैमा हो र? उहाँले भन्नुभएको दृष्टिकोण पनि एउटा छ होइन, त्यो हुन पनि सक्छ, तर चाहिँ इतिहासले के बताउँछ त? के बताउँछ? अब गुलाब सिंहदेखि लिएर हरिसिंहसम्म त्यहाँ चाहिने के भनेदेखि त्यहाँका प्रधानमन्त्री नियुक्ति गर्थे कसले? त्यो ब्रिटिस गभर्मेन्टले नै नियुक्ति गर्थ्यो त्यहाँको। र जहाँसम्म मलाई जानकारी छ त्यहाँका प्रधानमन्त्री एन गोपालास्वामी अयंगार, जसको चर्चा देवेशजीले अघि गर्नुभएको थियो, उहाँ चाहिने शेख अब्दुल्लाभन्दा पहिले, शेख अब्दुल्ला त एउटा आन्दोलन गरेर अनि त्यसपछि आउनुभयो, र त्यो अयंगार चाहिने प्रधानमन्त्री हुनुहुन्थ्यो। म एउटा कुरा यहाँ यो पनि बताऊँ कि अम्बेडकरको नेतृत्वमा जुन भारतको संविधानको मसौदा समिति थियो नि, त्यसको सदस्य पनि गोपालास्वामी अयंगार हुनुहुन्थ्यो। र अलिकति के छ भने कि पाकिस्तानसँग मिलिसकेको थियो एउटा क्षेत्र भन्ने कुरा होइन, एउटा सहमति चाहिने के भयो भने, किनभने हरिसिंहको चाहना के थियो, म स्वतन्त्र छु, म राजा छु, म मिल्दिनँ कुनै पनि देशमा भन्ने एउटा भावनाबाट अनि यथास्थिति सन्धि हुन्छ भारतको पाकिस्तान। सँगै म हिन्दू छु भन्ने कुरा पनि थियो होला, हिन्दू थियो भने किनभने उनी हिन्दू थिए नि त। तर कबाइलीहरूको नाममा त्यहाँ आक्रमण भएपछि जब धेरै क्षेत्र उहाँले चाहिँ गुमाउनु भयो अनि उहाँले भारतसँग त्यसको सुरक्षाको लागि माग गर्नुभयो, र त्यसपछि अरू प्रक्रियाहरू अगाडि आए। त एउटा कुरा छ के भने मेरो अलिकति छुट्टै इन्टिटी छ भनेर स्पेसल बट टेम्पोरेरी, त्यो चाहिँ धेरै दिनसम्म अगाडि बढ्दैन, त्यो के भने समरस समाजको निर्माण छोटो अवधिको लागि पर्छ भन्ने। म तपाईँलाई मैले किन भने राष्ट्रपतिको अहिलेको घोषणा र गृहमन्त्रीले पार्लियामेन्टमा पेश गरेको दुईटा बिल, त्यो दुईटै हेर्दाखेरि न त त्यहाँ विकासको विषय छ, न त उहाँहरूले भने जस्तो आतङ्कवादको विषय छ। विषय के छ भन्दाखेरि राष्ट्रपतिको घोषणाले 370लाई इनएक्टिभेट गरायो, र उहाँको दुईटा बिलमा चाहिँ गृहमन्त्रीको दुईटा बिलमा चाहिँ के गर्नुभयो भन्दाखेरि भने रिअर्गनाइजेसन अफ कश्मीर भ्याली भन्यो। त्यो रिअर्गनाइजेसनमा उहाँले के गर्नु भने लद्दाख छुट्याउने, त्यो नौलो कुरा होइन है। फेरि हिजो बिहारबाट पनि झारखण्ड छुट्याएकै हो, उत्तराखण्ड युपीबाट छुट्याएकै हो। आज के का लागि पनि विकास हुन्छ भने उत्तराखण्डको हाल के छ त्यो देख्दा हुन्छ।
झारखण्ड छुट्याए पनि झारखण्डको हाल के छ थाहा छैन। त्यसले गर्दा विकासको र टेरोरिजमको विषय थिएन। त्यहाँ विषय के थियो भन्दाखेरि पनि एउटा त्यो धारा 70 डिफिट गर्ने, धारा 70 डिफिट हुने बित्तिकै कश्मीर इन्डियाको पार्ट एन्ड पार्सल हुन्छ। अब एउटा बिहारी र एउटा कश्मीरीको बिचमा डिफरेन्स हुँदैन। एउटा बिहारीले अब गएर भन्नु बिहारमा बस्ने बिहारीले अथवा युपीको मान्छेले अब कश्मीरमा गएर बस्छु जग्गा किनेर बस्न सक्छ। त्यहाँको कश्मीरी छोरी बिहा गरेर ल्याएको छ भने सम्पत्ति छोड्ने, त्यहाँ त्यस्तो पनि थियो। छोरीले बिहा गर्यो भने छोरीसम्म सम्पत्ति रहन्छ, पहिले त त्यो पनि थिएन। त्यसको सन्तानमा ट्रान्सफर हुँदैन। कश्मीरी छोरी दिल्लीको मान्छेले बिहा गर्यो भने त्यो छोरीको सम्पत्ति जान्थ्यो। पछि यिनीहरूले संशोधन गरेर के गरे आफ्नो संविधानमा पनि कश्मीर संविधानमा भने छोरीसम्मले भोग गर्न पाउने, उसको सन्तानमा चाहिँ ट्रान्सफर नहुने। अब त्यो हुँदैन। अब दिल्लीको एउटा मान्छेले कश्मीरी छोरी बिहा गर्यो भने इक्वल जान्छ। त्यसले गर्दा यो दुईवटा विषय थियो। तर पछाडि के देखिन्छ भने ब्याकग्राउन्ड के देखिन्छ भने इन्डिया पहिले पनि मुसलमानहरूले शासन गरे ब्रिटिस आउनुभन्दा पहिले। पछि ब्रिटिस कोलोनीमा बस्यो, ब्रिटिसले शासन गर्यो। स्वतन्त्र भइसकेपछि माइनोरिटीको नाममा कहीँ न कहीँ मुसलमानहरूलाई बढी स्पेस दियो, लार्जर ग्रुपलाई चाहिँ सानो ग्रुपले रुल गर्यो भन्ने भावना चाहिँ थियो। अहिले यही भावना प्रिभेल भएको छ। त्यो कुरा पोलिटिक्समा क्यास गरियो र लगेर कहाँ हाल्यो भन्दाखेरि भने घोषणापत्रमा हाल्यो। यो रियालिटी हो। फेरि यो बोलिएको छैन। भाजपाको जुन छ नि आरएसएस, ऊ धर्मको राजनीति गर्छ जुन भनिन्छ नि, यहाँनिर त्यो प्रिभेल भएको देख्नुहुन्छ? होइन न, उसले घोषणापत्रमै त्यही चिज क्यास गर्यो। लार्जर मान्छे माइनोरिटीलाई फकाउने नाममा हिजोको सत्ताले उनीहरूलाई स्पेसल प्रिभिलेज दिँदै बस्यो। त्यो एउटा देखिएको संविधानमा 370 हो। तर अरू ठाउँमा पनि के गर्यो भन्दाखेरि पनि उनलाई फकाउनको लागि अथवा त्यो भोट ब्याङ्क क्यास गर्नको लागि स्पेसल अधिकारहरू दिँदै गयो। त्यो ठुलो ग्रुप जो रुलिङ क्लास थियो हिजो, त्यो चाहिँ स्याडोमा पर्दै गयो। त्यसको के गर्यो भन्दाखेरि म घोषणापत्रमा यो हाल्यो भने यसको प्रभाव चाहिँ मलाई भोटमा पर्छ, पर्यो पनि। र त्यसैको प्रोमिस भयो चाहिँ उहाँले भने जस्तै प्रोमिस गर्यो, त्यहाँ त्यो गर्यो। अब राम मन्दिर राम मन्दिर बनाउने पनि कुरा छ अयोध्यामा। तर त्यो के अरे अदालतमा विचाराधीन भएको हुनाले त्यो सम्भव हुँदैन। अब म फर्केर कहाँनिर आएँ भन्दाखेरि पनि यसको प्रभाव नेपालमा पर्छ कि पर्दैन? यसको प्रभाव घुमाउरो पारेर नेपालमा पर्छ। तर हामी कहाँ समस्या चाहिँ के छ भने भारत जस्तो हामी सजिलो छैन। भारतमा के छ भन्दाखेरि भने भारतको संविधानको आधारभूत संरचना जसलाई बेसिक स्ट्रक्चर भन्छ त्यो चाहिँ संशोधनै गर्न पाइँदैन। दुईटा मुद्दाबाट सर्वोच्च अदालतले फैसला गरिदियो। एउटा केशवानन्द भारतीको केस, अर्को भनेको 15 सालमा उनीहरूले हाम्रो न्याय परिषद जस्तै त्यहाँ पनि न्याय परिषद बनाउनु खोजेका थिए। त्यसलाई नेसनल जुडिसियल एपोइन्टमेन्ट बिल भनिएको थियो संविधान संशोधन गरेर। त्यसलाई सर्वोच्च अदालतले बदर गरिदियो, संविधान संशोधनलाई अल्ट्राभाइरस बनाइदियो। उसले के भन्यो भन्दाखेरि पनि तैँले बेसिक स्ट्रक्चरमा संशोधन गर्न पाउँदैनस्। अन्य संशोधन चाहिँ हाम्रो जस्तो 2/3 चाहिँदैन, त्यहाँ सामान्य बहुमतले हुन्छ। यो 370 चाहिँ बेसिक स्ट्रक्चरमा पर्दैन। यहीँनिर छ विकनेसेस। यो बेसिक स्ट्रक्चरमा नपरेको हुनाले सामान्य बहुमतबाट पनि यो संशोधन हुनसक्छ। त्यो कारणले गर्दाखेरि तर हामी कहाँ के छ भनेदेखि मानव एकछिनलाई भनौँ, हाम्रो संविधानले 72ले के गर्यो भने आदिवासी जनजाति, मधेसी, मुस्लिम, महिला, दलितलाई के गर्यो भने समानुपातिक समावेशिताको अधिकार दियो संविधानको धारा 42ले। कुनै दिन एउटा यस्तो शासक आयो जसलाई त्यो वाहियात लाग्यो, 2/3 उसले कमान्ड गर्यो, त्यो झिक्दियो भने के हुन्छ? पार्लियामेन्टमा उसको 2/3 बहुमत छ, बिल लैजान्छ। धारा 42 संशोधन गरिदियो भने के हुन्छ? हट्ने भयो। हिजो संविधान त्यो त हटिहाल्छ, किनभने संविधान त मिल्यो नि। संविधान 2/3 हाम्रो अहिलेको संविधान, हिजो 47 सालको संविधान चाहिँ केही विषयहरू संशोधन गर्न मिल्दैन थियो, जस्तै राजतन्त्र हटाउन पाइँदैन थियो बहुदलीय। आजको संविधानमा के छ भने जे पनि संशोधन हुन्छ तिमीसँग 2/3 छ भने। त्यसले गर्दाखेरि मैले नटसेलमा के भने भन्दाखेरि भने संवैधानिक हिसाबमा हेर्नुहुन्छ भने राष्ट्रपतिको त्यो कदम र गृहमन्त्रीको त्यो बिल संवैधानिक छ, किनभने पार्लियामेन्ट थ्रोबाट उसले संशोधन गर्न खोजिरहेछ। धारा 370 मै राष्ट्रपतिले त्यसलाई चाहिँ स्थगन गर्न सक्ने व्यवस्था पनि छ। त्यसले गर्दा त्यो पायो। तर पपुलर विलको हिसाबमा हेर्नुहुन्छ भने र कश्मीरीहरूले भनिरहेको के छ भने हामी त भारतसँग 370बाट जोडिएको थियौँ, 370 काटिने बित्तिकै त हामी त भारतसँग काटिन्छौँ, किनभने त्यो 370ले हामीलाई भारतको संविधानमा जोडिदिएको थियो। अब तिमीले 370 झिक्न बित्तिकै कश्मीर र स्वतन्त्र भारतको अथवा भारत गणराज्यको गणतन्त्रको हामी बिचमा सम्बन्ध हुँदैन। उनीहरूको माग चाहिँ त्यो छ। अब भोलि सर्वोच्च अदालतमा यो विषय गएको छ, इन्टरप्रिटेसन भएर कसरी आउँछ थाहा छैन। तर उनीहरूको माग चाहिँ के छ भने 370 मा तिमीले त्यो देखाएको हुनाले हामी मिसिन आएको हो नि, होइन भने त हामीलाई त सजिलो के हुन्थ्यो भने उतातर्फ मुस्लिम बहुल राज्य थियो पाकिस्तान,
मुस्लिम राज्यमा मिसिनुको आयो यो तर्क उनीहरूको यो तर्कको बारेमा अदालतले अहिलेको माग र त्यहाँनिर जुन अहिले सानो जुन छिटपुट घटना भइरहेको छ जुन उनीहरूले भनिरहेका छन् अधिकार खोस्यो हाम्रो अधिकार। देवेश झा सर, जस्तो यो कश्मीरको मुद्दाको कुरा गर्दाखेरि नि जस्तो एउटा कुरा के भनिन्छ भने अब भाजपाको बारेमा चाहिँ अब यो हिन्दू धर्मवाला पार्टी पऱ्यो यो, त यसले कश्मीरमा पनि त्यही कुरा लाद्यो, बहुमतको बलमा त यस्तो लाद्न मिल्दो रहेछ है भनेर खुब आलोचना भइरहेको छ नि, त्यसो देखिन्छ? होइन, यसमा मैले सुरुमै कुरा राखेँ कि इलेक्टोरल प्रमिस, अब कुनै पनि पार्टी चुनाव लड्दा एउटा मुद्दा लिएर जान्छ र त्यसलाई व्यापक बहुमतको रिटर्न यदि दिन्छ, जनताले व्यापक बहुमत दिन्छ भने त्यो पिपुल्स म्यान्डेट भन्नुपर्छ, त्यसलाई एक्सेप्ट गर्नुपर्छ कि यो जनमत भयो। कुनै पनि विषयमा अब चुनाव लड्ने बेलामा त हरेक दल त एउटा मुद्दा लिएर बुझेँ मैले, जस्तो ट्रम्पले चाहिँ म मेक्सिको वाल लाउँछु भने उसले भनेर लगायो होइन। त यो के छ भने यस्ता महत्त्वपूर्ण इलेक्टोरल प्रमिसहरू, तर त्यसले चाहिँ त्यो कश्मीर अब त्यहाँ बहुसङ्ख्यक चाहिँ तपाईँको त्यो मुस्लिमहरूको उनीहरूको जुन मनोभावना छ नि त्यसलाई त कुल्चिँदैन यसले? कुल्चिँदैन यसले, किनभने अब यो घटना भइसकेपछि कश्मीरमा भएका मुस्लिमभन्दा धेरै बढी मुस्लिम त करिब मलाई लाग्छ कति 18-20 करोड मुस्लिम अहिले भारतमा छ, पुरा भारतमा हेर्ने हो भने। तर तपाईँ कहीँ एउटा सानो छिटपुट घटना पनि, कहीँ कुनै सानो विरोध प्रदर्शन पनि कहीँ देख्नु भएको छैन। इभेन अब ओवेसीजी सबभन्दा प्रखर कडा ढङ्गले प्रस्तुत हुने मुस्लिम नेता हो, उहाँको पार्टी जुन छ त्यसले त मुस्लिम समुदायको खुलस्त वकालत गर्छ, पार्लियामेन्टमै गर्यो, अल्लाहु अकबर भनेर उहाँ प्रस्तुत हुनुभयो। भारतीय जनता पार्टीका सांसदहरू जय श्रीराम भने उनले अल्लाहु अकबर भनिदिए, त्यहाँ त्यो प्यारलली गर्छ। तर ओवेसीको संसदीय निर्वाचन क्षेत्रमा पनि यो विषयको विरोधमा कुनै नारा जुलुस भएको छैन। भनेको यो सर्वसम्मति स्वीकृतिमा भयो, स्वीकृतमै भयो भन्नुपर्छ, किनभने अथवा मुक्त हुने एक किसिमको अघि तपाईँ भन्नुहुन्थ्यो नि एउटा त्रासको भएको, हामी कहाँ भन्दा त त्यहाँ बढ्दै भएको वातावरण होला नि त? नै त्यस्तो छैन। भारतीय राजनीतिमा अलिकति के बुझ्नुपर्छ भने अब भारतीय राजनीतिमा त्यो राजतन्त्रात्मक शैली जुन बाहिर हामी बुझ्छौँ, यहाँ जेनरल मान्छेको बुझाइ के छ भने मोदीले रातारात यसो गरिदिन्छ, बिजुलीको बटन जस्तो स्विच थिचेर त्यो चेन्ज गरिदिन्छ, त्यस्तो होइन। विभिन्न प्रक्रियाद्वारा विभिन्न ठाउँबाट विभिन्न एजेन्सीहरू इन्भल्भ भएर एउटा डिसिजनमा पुग्छ। त्यसको पोलिटिकल माइलेज चाहिँ जरुर सरकारले लिन्छ, त्यो त जुनसुकै सरकारले गर्छ। जुनसुकै सरकारले यो डिसिजन त बडा गुपचुप गर्यो नि होइन? म थपौँ अलिकति। हजुर, जस्तै उहाँले 18 करोड मुस्लिमको कुरा गर्नुभयो, त्यो विषय चाहिँ योसँग जोडिँदैन। 18 करोड मुस्लिम त खुसी हुन्छ नि, किनभने ऊ पनि कश्मीरमा जान पाउँछ, ऊ पनि त्यो कश्मीरीभन्दा फरक अधिकार पाएको थिएन। त्यो खालि जम्मू कश्मीरको मुसलमान अथवा हिजो उसलाई त्यो अधिकार थिएन। दिल्लीको या कुनै ठाउँको मुस्लिमलाई चाहिँ कश्मीरमा गएर बस्ने, घर किन्ने, जग्गा किन्ने त्यो अधिकार थिएन उसलाई। अरू मुस्लिम चाहिँ खुसी भयो भन्ने कुरा त स्वाभाविक खुसी हुन्छ नि, किन भन्दाखेरि त्यो गर्मीमा त्यो 42 डिग्रीको गर्मीमा भन्दा त त्यहाँ शीतलमै आनन्द होला। त्यसको मतलब सरकारले गरेको काम ठिक भयो, किनभने बहुसङ्ख्यक जनता, इभन आफ्नै समुदाय आफ्नै धर्ममा भएका आफ्नै स्वजनहरू, आफ्नै नातेदारहरू पनि यदि खुसी भइरहेछन् भने त्यसलाई अन्यथा कसरी भन्ने हामीले? त्यो त गजबै भयो। तर यसले चाहिँ अघि उहाँले भन्दै हुनुहुन्थ्यो त्यो आतङ्कवाद पनपनाइरहेको थियो त्यहाँ, किनभने बम पड्किराखेका थियो, हङ्गामा भइराखेका थियो, त्यसलाई कसैले मिसयुज पनि गरिराखेका थिए। त्यो चिज चाहिँ नियन्त्रण होला त अब यो कदमबाट? त्यसलाई कसरी बुझ्नुपर्छ भने योभन्दा पहिले स्टेट लेजिस्लेटिभले राज्य चलाइरहेको थियो। स्टेट लेजिस्लेटिभ र सङ्घीय सरकारको अधिकार, बजेट, शक्ति, यसमा धेरैको गुणात्मक अन्तर हुन्छ, गुणात्मक फरक हुन्छ। अब अहिलेको गभर्मेन्टलाई त्यहाँ धेरै प्रकारका टुल्सहरू, त्यो परिस्थितिलाई नियन्त्रण गर्ने टुल्स उसलाई प्राप्त हुन्छ। एउटा त सङ्घीय सरकारको तागत, जस्तो मोदीजीले अस्ति आफ्नो सम्बोधनमा, राष्ट्रको नाममा गरेको सम्बोधनमा उहाँले केन्द्र सरकारको वेतनमान कश्मीरको सबै प्रशासनिक र सारा सुरक्षा निकायका कर्मचारीहरूलाई भुक्तान गरिनेछ भनेर एक प्रकारको इन्सेन्टिभ्सहरू, एक प्रकारको सुविधाहरू वृद्धि भएको भनिदिनुभयो, जुन कि राज्य सरकारले गर्न सक्ने थिएन। त्यस्तै अब विकासको नाममा व्यापक रूपमा बजेट परिचालन गरेर त्यो गर्न सक्ने अधिकार पाइयो। त्यसपछि तपाईँको प्रशासनिक नियन्त्रणका नाममा सङ्घीय सरकारसँग भएको बल अब प्रयोग हुन पाइयो। ती सबै कारणले
पहिले भन्दा अहिले त्यहाँको आतंकवादलाई नियन्त्रण गर्न बढी सजिलो अवस्था हुनेछ। यसमा चाहिँ यो अर्को एउटा तर्क, अर्को एउटा थट्स पनि के आइराखेको छ भने कि यो मोदीलाई चाहिँ यो विदेशी शक्तिले उचाले है यो गर्नलाई प्रेरित गरे, खास गरी भारतलाई देखाएर अमेरिकाले चाहिँ भारतलाई देखाएर चीनलाई पेल्ने एउटा नीतिको रूपमा, यसलाई टुल्सको रूपमा प्रयोग गर्यो भनेर पनि आइरहेको छ नि। यही कारणले चीनलाई पेल दिन्छ भन्ने कुरामा कतै मलाई विश्वास छैन, किनभने आजको डेटमा अब चीन कुनै त्यो मुसा जस्तो छैन कि उठाएर कसैले झ्वाम खाइदिन्छ। चीन अहिले अमेरिकालाई बराबरमा थ्रेट गर्ने राष्ट्रको रूपमा उभिँदै गइरहेको छ। त्यसैले त्यसरी जान त्यति बुद्धिमानी हुँदैन जस्तो लाग्छ मलाई। अब मोदीजीले यसमा आफ्नो राजनीतिक माइलेज लिनुभयो। भर्खर मैले आजै पढेँ कि भारतीय जनता पार्टीको सदस्यता दोब्बर हुने अवस्थामा पुगेको छ। अब यी सब माइलेज लिनुभयो उहाँले, त्यो नेचुरल हो, त्यो सबै राजनीतिक दलले लिन्छ, सबै राजनीतिक दलले। हामी कहाँ अहिले सरकार जे मेन्डेट लिएर आयो त्यो गर्न नसकेर त यत्रो बदनामी पाइरहेछ, गरेर पनि जस पाइरहेको छैन। किन जे मेन्डेट लिएर हाम्रो देशमा सबभन्दा ठुलो समस्या यही भइरहेछ। उनले त्यो मानेनन्, उनले गरे। त्यसमै दुईटा कुरा गरौँ। जस्तो यो कश्मीरको सन्दर्भमा चाहिँ हामी कहाँ दुईजना व्यक्ति, एकजना प्रदीप गिरीले, अर्को भीमरावलजीले बोलेको सुने मैले सुरुमै राखेँ है। यो दुईटा तर्क चाहिँ कति साँच्चीकै तर्कमा दम छ त? त्यो सिक्किम विलयको प्यानिक हो। नेपालको इस्यु र कश्मीरको इस्यु फरक इस्यु हो। कश्मीर कुनै उहाँको भनाइ जुन छ कि भारतले चाह्यो भने नेपाललाई चाहिँ कुनै पनि बखतमा चाहिँ त्यो सम्भव, यो 21औं शताब्दीमा हामी यस्तो कल्पनाहरू नगरौँ। सद्दाम हुसैनले कुवैतलाई निल्ने प्रयास गरेको थियो, त्यसको परिणाम हामीले देखेकै छौँ। 21औं शताब्दीमा यी कुराहरू सम्भव छैन। 21औं शताब्दीमा सैन्य शक्तिबाट कसैलाई परास्त गरेर निल्ने अथवा चाहिँ खाइदिने त्यो सम्भावना एकदम न्यून छ। त्यो अब एक्सेप्सन कहीँ केही भइहाल्यो भने बेग्लै कुरा हो। राजनीतिक तरिकाले कोही कसैमा समाहित भयो भने त्यो फेरि छुट्टै भनेको सैनिक बल प्रयोग गरेरै, तर क्रिमियाकै उदाहरण छ, त्यो सम्भव छैन। नेपालको मामलामा त्यो सम्भव छैन, किनभने यहाँ सैन्य बल प्रयोग गरेर अब हामी एउटा यस्तो भूराजनीतिक अवस्थामा, यस्तो सामरिक महत्त्वको केन्द्रमा छौँ हामी। यहाँ कुनै पनि एउटा शक्ति राष्ट्रले सैन्य बलकै आधारमा नेपाललाई खाइदिन्छु भन्ने त्यो सम्भव। विशेष सर, हामी अब तपाईँ राजनीतिक पार्टीको नेता भएको नाताले अब संसदमै पनि तपाईँहरूको त इन्टरनल मिटिङमा पनि अरू पार्टीसँगको मिटिङमा पनि कुराहरू उठ्छ होला, मिडियामा पनि उठि नै रहेको हुन्छ कि भारतले त कपलाकै खाइदिन्छ भनेर। अहिले फेरि उठिराखेको छ। त्यो नजर देख्नुहुन्छ भारतको गरेर बसेको नेपाललाई खानलाई? अहिले देवेश सरले र उहाँले पनि यसबारेमा चाहिँ भनिसक्नुभयो। र मलाई लाग्छ के भनेदेखि हाम्रो नेपालको एउटा दुर्भाग्य के छ भने कि राजनीतिक समर्थन प्राप्त गर्नका निमित्त केही हौवाहरू फैलाउने काम चाहिँ बराबर हुँदै आएको छ। र त्यस्तो कुनै मौका आयो भने त्यसलाई चाहिँ छोड्न चाहनुहुन्न केही नेताहरू। त्यसकारण यस्ता कुराहरू चाहिने आइरहेको हुन्छ। नर्मली प्रदीप गिरी यस्तो बोलिराख्ने मान्छेहरू नि बोल्नु भएछ नि उहाँले? प्रदीप गिरीजीको मैले नोटिस गरेको थिएँ नि भन्दा अगाडि यसरी बोलेको। प्रदीप गिरीजी अत्यन्तै विद्वान, जानकार र अध्ययनशील नेता हुनुहुन्छ। त्यसकारण अब उहाँको, तर कहिलेकाहीँ के हुन्छ भने बोल्दाखेरि कहिलेकाहीँ झट्टै कुनै कुरा चाहिने आइदिन्छ र त्यो चाहिँ एउटा भनौँ न त्यो विश्लेषण र त्यसका तर्कहरूको आधारमा नगरिएको कुरा पनि हुनसक्छ। त्यस कारणले त्यसमा बढी ध्यान चाहिँ नदिउँ। वास्तविकता के हो भने यस्तो हौवा फैलाउने काम जुन भइरहेको छ त्यसले गर्दाखेरि चाहिँ केवल आफ्नै जनतालाई त्रसित पार्ने, आफ्नै जनतालाई अनावश्यक किसिमबाट अरू दिशातिर चाहिँ मोड्ने प्रयासहरू गर्नुभन्दा नेपाललाई विकासमा, नेपालको लोकतान्त्रिक अभ्यासमा यसमा चाहिँ अगाडि बढाउनुपर्छ। होइन, त्यो फेरि यस कारणले पनि कि भने मैले कि जस्तो प्रधानमन्त्रीकै सम्बोधन थियो कि 17 साल दोहोऱ्याउने कोसिस भइरहेको छ। प्रधानमन्त्रीकै राजनीतिक सल्लाहकारको, विदेश सल्लाहकारको भनाइ थियो कि सके व्यवस्थै पल्टाउने, नसके सरकार भए पनि पल्टाउने, देशी विदेशीहरू सक्रिय छन् भनेर। सो सुनेर ल्याउँदाखेरि त सूचना त उहाँहरूसँग छ नि त, त्यो ठाउँमा त उहाँहरू हुनुहुन्छ। लाग्दैन तपाईँलाई षड्यन्त्र भइरहेको छ? नेपालको राजनीतिक परिस्थितिबारे प्रधानमन्त्रीले जसरी बोलिराख्नु भएको छ भनौँ या बोल्नुभयो या उहाँका सल्लाहकारहरूले बोल्नुभयो, हाम्रो ध्यान त आकर्षित गर्यो। तर यस्ता कुराहरू
आफ्नो राजनीतिक समीकरणलाई मजबुत गर्नका निमित्त नेपालमा चाहिने बोलिँदै आइएको कुरा हो। अत्यन्तै जिम्मेवारीपूर्ण तरिकामा त्यो म्यानेज कसले गर्ने त? आफ्नो सरकारलाई स्थायित्व दिने, आफ्नो सरकारलाई बलियो बनाउने र देशको राजनीतिक परिस्थितिलाई स्थिर बनाउने त्यो दायित्व कसको हो? त्यो जिम्मेवारी कसको हो? जनताले त त्यो देख्नुहुन्छ तपाईँ त्यो 17 साल दोहोरिने या व्यवस्थै पल्टाउने त्यस्तो खतरा, खास गरी उहाँले देशी विदेशी भने हुनाले त अब देशी भने त यहीँ पऱ्यो, विदेशी भने त निकट छिमेकी भारतलाई नै लाउने चलन छ, यस्तो आरोप त हामी कहाँ होइन भने त्यो भने नि मैले अघि नै भने कि यहाँ अब म त्यति डिटेलमा चाहिँ म अहिले जान चाहन्न, तर मैले अघि नै भने कि यहाँ चाहिने एउटा हौवा देखाएर जहिले पनि आफ्नो चाहिँ राजनीतिक समर्थन प्राप्त किन आवश्यक पर्यो? यो सरकारसँग त 2/3 छ, उसलाई हौवाई चाहिएन नि। किनभने सक्षम भइरहेको छैन सरकार स्थिरता प्रदान गर्न, विकासको बाटोमा लैजान, लोकतान्त्रिक प्रक्रियालाई अघि बढाउन, सबैको सहमतिले अगाडि बढ्ने जुन कार्य दिशा हुनुपर्छ त्यसमा सरकार चाहिँ अघि बढ्न सकिरहेको छैन। विरोधहरू भइरहेका छन्। संविधानलाई एकातिर राख्दै माने संविधानभन्दा बाहिरका कुराहरू ऐनमा राख्ने प्रयत्न भनेपछि सरकार आफू कमजोर भएको जस्तो महसुस भएपछि यस्तो बोलेको। सरकार आफ्नो कमजोर भएको छ। सुनिल सर, तपाईँलाई यस्तै लाग्छ? होइन, यो सबैतिर हो, नेपालमा मात्रै होइन। त्यो पपुलर विल गेन गर्नको लागि जनसमर्थन र तर कुरा गम्भीर छ नि, होइन? किनभने जस्तै म भारतकै उदाहरण भारतमा विपक्षीहरूले के आरोप लगायो भने युपीको चुनाव, त्यहाँको प्रदेशको चुनाव भइराख्दाखेरि अनावश्यक रूपमा डोकलाङमा चाइनिजसँग भारतको सैनिकको युद्ध भन्ने हल्ला पिटाइयो। त्यहाँ त्यहाँ योगीले चुनाव जितिसकेपछि त्यो सुमसाम भयो। अहिले जुन यो 370 को कुरा छ त्यो उहाँहरूले घोषणापत्रमा हालिसकेपछि त्यहाँ पुलवामा भन्ने एउटा ठाउँ छ कश्मीरमा, त्यहाँ घटना भयो। अब पाकिस्तानको अहिले आरोपै हाम्रो होइन, इन्डियाले आफै क्रिएट गरेर त्यो पुलवामा गरायो अनि हेर अब हामीले 70 सेन्टिमेन्ट आधारमा गर्यो। नेपालमा पनि के हुन्छ भन्दाखेरि हामी कहाँ पनि के हुन्छ भने त्यो नेसनलिजम अथवा हामी कहाँ चाहिँ एक्सटर्नल थ्रेट छ है। सरकारलाई एक्सटर्नल थ्रेट भनिसकेपछि इन्टरनली मान्छे बाहिरकोसँग त हामी एकजुट हुनुपर्छ, सरकारलाई सहयोग गर्नुपर्छ। हाम्रो लडाइँ त सधैँ छ। बाह्य शक्तिको आयो भने चाहिँ त्यो आफूसँग आफ्नो आलोचनाबाट बच्नको लागि पनि गरिन्छ। जहाँसम्म अघि नै नेपाललाई इन्डियाले लिन्छ कि खान्छ कि त्यो कश्मीरको कस्मो हेर्नु, कश्मीर र नेपालको बिचको जमिन आसमानको फरक छ। कश्मीर भारतभित्रकै चिज थियो, खालि त्यो एउटा टापु जस्तो थियो, अन्यभन्दा फरक थियो। संविधानले नै फरक अधिकार दिएको थियो। नेपाल भारतभित्रको चिज होइन, स्वतन्त्र नेपाल स्वतन्त्र हो। संयुक्त राष्ट्रसङ्घमा नेपालको छुट्टै सदस्यता छ, कश्मीरको थिएन। खालि त्यहाँ के थियो भन्दाखेरि पनि त्यतिखेर नेहरूले त्यो कश्मीरको त्यो अवस्थामा चाहिँ युएनमा कुरो पुर्याइदिनु भयो। र त्यहाँ पहिले उठिरहेको विषय के थियो भन्दाखेरि राइट टु सेल्फ डिटर्मिनेसन कुरो उठिरहेको थियो। त्यहाँको जनताले फैसला गर्नु पाउनुपर्छ भनेको फरक सन्दर्भ फरक थोरै मात्रै हो, होइन नेपाल र कश्मीरको बिच त भेटघाटै नहुने चिज हो। व्यवस्था सर, मैले अन्त्यमा सोधेँ जस्तो व्यवस्थै पल्टाउने खालको षड्यन्त्र भइराखेको छ यहाँ, तपाईँ देख्नुहुन्छ? मलाई त्यस्तो लाग्दैन। प्रधानमन्त्रीले बोलेको कुरा त सुन्नुभयो। प्रधानमन्त्रीजीसँग कुनै सूचना छ भने उहाँले जनतालाई अझ स्पष्ट ढङ्गले भनिदिएको भए बढी राम्रो हुन्थ्यो। तर यहाँ नेपालमा त हल्लाको राजनीति पहिलेदेखि चल्दै आएको छ। प्रदीप गिरीजीको तपाईँले अलिकति प्रसङ्ग जोड्नु भएको छ। प्रदीपजीको तपाईँलाई याद होला संविधान सभाबाट संविधान पारित हुने बेलामा पनि उहाँले संविधानसँग असन्तुष्ट भएर उहाँ संविधान सभा भवनबाटै बोल्दै निस्किहाल्नु भएको थियो, तपाईँलाई याद होला। निसन्देह उहाँ अत्यन्त विद्वान व्यक्ति हुनुहुन्छ, तर पनि उहाँ भावुक पनि हुनुहुन्छ र भावनामा बग्नुहुन्छ कहिलेकाहीँ। भावनामा बगेपछि त अब उहाँ प्रवचनकर्ता पनि राम्रो हुनुहुन्छ, फेरि प्रवचनमा लागेका व्यक्ति अलिक भावुक हुन्छ, इमोसनल बढी हुन्छ। नेपाली राजनीतिमा के छ अहिले भने तपाईँले कता कता अब राजाको बढी चर्चा भइरहेको सुन्नुहुन्छ। राजा थाइल्यान्ड गयो भने किन गयो, अब मिडियामा पनि यही खबरहरू बढी आइरहने। फेरि संजोग के हुन्छ, अब शशाङ्कजी पनि जानुभएछ होइन। अब यो नेताहरू जाने आउने, अब फेरि हामी कहाँ त कस्तो छ भने अलिकति केही भयो भने कि सिङ्गापुर जानुपर्ने कि थाइल्यान्ड जानुपर्ने, टाउको दुखेमा पनि होइन। अर्को हामीसँग उपाय छैन। हामी जस्तो व्यक्ति त यहीँ ठिक भइहाल्छौँ, नेताजीहरू त्यहाँ नगई ठिकै हुँदैन। त यसले गर्दा के हुन्छ भने फेरि कन्ट्रोभर्सीमा रमाउने। इन्दिरा गान्धीको सम्पूर्ण शासनकालमा पाकिस्तानको हमलाको थ्रेट चलिरह्यो। इन्दिराजीको स्वर्गीय भएपछि त्यो थ्रेट समाप्त। यो के हुन्छ, यो राजनीतिमा हुन्छ पनि गरिन्छ।
हस्, यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले प्रश्न समयमा कश्मीरको मुद्दालाई लिएर नेपालमा यसको वाचिता के पर्न सक्छ भन्ने सन्दर्भमा बहस गरेका थियौँ। अहिलेको लागि प्रश्न समय यति नै। प्रश्न समयबाट म प्रकाश केलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।